Mm. All right, continuation. I think Doyen asks Gaurav why sports is important. So, what are your views on it? त्यही त स्पोर्ट्स obviously is very much अब के भयो के भएको छैन ए होइन मेरो स्क्रिन गइदिएर क्या एकछिन त्यो रेकर्डिङ कम्प्लिट भएपछि जाँदो रहेछ के अरे अब फन्डामेन्टल्ली चाहिँ अब डेफिनेटली अब स्पोर्ट्स भन्ने बित्तिकै खेलकुद भन्ने बित्तिकै डिफ्रेन्स चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब जस्तै तैँले भनिस् नि सन्डेज युल अलवेज लुक फरवर्ड फर सन्डे कहिले आउँछ र खेल्छु भनेर अनि डिफ्रेन्स चाहिँ अब विलिङ र अनविलिङकै आउँदो रहेछ क्या अब सद्गुरुले पनि कुरा गरेर आउँछ होइन अब वेन यु प्ले स्पोर्ट्स यु आर भेरी मच विलिङ होइन अब इट डजन्ट मिन अरू आस्पेक्ट्स अफ लाइफमा त विलिङ छैनस् बट त्यो खेल्ने बेलामा चाहिँ only difference that makes that gives you joy so much in whatever you do is कतिको विलिङनेस छ त विलिङनेस छ भने जे पनि जोय हुन्छ विलिङनेस छैन भने जे पनि अब होइन मिजरी हुनसक्छ राम्रो कुरा पनि होइन अब मलाई भोक लागिरहेछ होइन मैले 2 दिन भरे नखाएको बट देन अब रोजनले चाहिँ मलाई मुखमा ल्याएर कोच्थ्यो भने त आफ्नो विलिङले गरेन भने त इट्स नट गन बी सो मच जोय नि त होइन त्यो मलाई त्यो फुड कोच्थ्यो पनि बट देन म आफ्नै हिसाबले खाएँ भने इट्स सो मच जोय त्यही हो विलिङनेस हुन्छ स्पोर्ट्सले चाहिँ त्यो विलिङनेसलाई चाहिँ एउटा नर्चर जस्तो गर्छ भनौँ न त्यही भएर चाहिँ आई थिङ्क गेम्स स्पोर्ट्सहरू इज भेरी मच इम्पोर्टेन्ट अनि स्पेसली अब मेन्टल हेल्थमा पनि एकदमै राम्रो इफेक्ट ल्याउँछ दोज हु आर अब आइसोलेटेड अनि थिङ्किङ टु मच इन द हेड अब त्यस्तो मान्छेहरूलाई पनि अब स्पोर्ट्सहरू खेल्यो भने इट्स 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 अ वे टु हुन्छ नि अलिकति रिलिज हुनलाई होइन मेन्टल्ली स्ट्रेस फ्री हुनको लागि इट हेल्प्स अ लट अब पर्सनल्ली मलाई पनि त्यस्तो फिल हुन्छ होइन अब कहिलेकाहीँ भारी सक फुटबलहरू खेल्दाखेरि अथवा एनी गेम्स सो या त्यही हो Yeah, absolutely. Good points. We gonna talk about त्यसपछि के छ त अरू बेला कस्तो मजाले फ्लो हुन्थ्यो हाम्रो Maybe हाम्रो ब्रेक भएर होला What about like in continue to this topic sports, you know? नेपालको नेसनल गेम यु पढेको होला त्यो के भन्छ डन्डी बियो भनेर Have you guys ever played that? I have with घरतिर डन्डी बियो भने कस्तो यस्तो गर्ने होइन समात्ने त्यही होइन दुईटा एउटा डन्डी हुन्छ तर पाङ्राको कुरा गर्दा एउटा यस्तो हुन्छ सानो बिउ हुन्छ उसको बोथ एन्ड चाहिँ अलि सार्प हुन्छ सो द्याट यस्तो साइडमा हाल्यो भने उफ्रिन्छ क्या कति खेलेको नि त्यो त अनि यु हिट इट एज पछि त्यो पनि इन्ट्रेस्टिङ हो क्या अब नेपालको नेसनल गेम कसले निकाल्यो होला कसरी नेसनल भयो होला कसैले खेल्या पनि थाहा छैन मेबी हाम्रो बाबाहरूको जेनेरेसनले खेल्ने हो कि या हाम्रो त एकदम लेस एक्सपोजर हो नि त मेबी कसरी रिभाइभ गर्न सकिन्छ इफ इट्स अ नेसनल गेम कुनै मान्छेहरूले प्रोजेक्ट गरेर होइन डन्डी बिउ के अरे कप टाइपको बनाएर होइन त्यस्तो गर्ने हो कि मेबी युट्युबमा भिडियो छ कि छैन कहिले यो चाहिँ कस्तो भयो भन्दाखेरि पुरानो किताब होइन कसैले ओपनै गरे छैन क्या अब कन्टेन्ट पनि खासै देख्दैन होइन कि त हाउ डिड इट ओरिजिन इन्ट्रेस्टिङ क्या यो चाहिँ बेस सिर्फ चाइल्डहुड गेममा मात्रै सीमित भयो क्या त्यो पनि अब हामी त 90s लेट 90s जेन के भन्छ वाइ भन्छ कि अब त्यसपछि त अब अहिलेको के भन्छ जेनजीहरूलाई त they don't even know I think उनीहरू त just यो think यो टेक्नोलोजीको इनोभेसनले गरेर it's gone now completely होइन I've heard sometimes like then you competition हुन्छ भनेर international level मा but then
that's it, इन्टरनेसनल like लेभलमा हुन्छ nothing else. It's just limited out. Yeah. अनि कुनै कुनै मुभीमा नेपाली मुभीमा देखिदिए कहिले काहीँ. Other than that, अब डन्डीबिउ I don't know why it's not popular. Like, but if you talk about other sports or golfहरू भयो भने अलिकति बजेटसँग पनि रिलेटेड हुन्छ कि यसो स्पोर्ट्सहरू. होइन कि लो बजेट भयो भने अलिकति त्यो नहुने. अब स्पोर्ट्स अब there's so many different sports होइन. तर मेन स्ट्रिम स्पोर्ट्स are hard to beat. क्या फुटबललाई च्यालेन्ज गर्नलाई it's hard होइन. तर one very interesting thing that's happening in the sports scene is the rise of mixed martial arts as a sport. अनि UFC को influence in terms of viewership is so much अहिले. UFC त अनि लाइक आई थिङ्क त्यो बेसबलको जस्तो भ्युअरसिपहरू आउन थालिसक्यो भनेर हो कि बेसबल इज स्टिल द नम्बर 1 स्पोर्ट इन अमेरिका. प्रिटी स्योर. तर युएफसीको नि राइट चाहिँ बब्बाले भइरहेछ क्या. अनि इट जस्ट स्टार्टेड लाइक वाट 25 years ago. UFC सिडनीमा हुँदैछ. Do you guys, because you guys live in Sydney, do you guys have any buzz that's going on? We haven't seen anything. There's a big game tomorrow. त्यो एरियामा नभएपछि त्यति थाहा नहुने रहेछ. म जान्थ्यो होला. गौरव अब त्यो एरियामा त्यस्तो साह्रो छैन. बट देन त्यस्तो साह्रो बस पनि छैन. त्यो एरिया त्यस्तो सर्कल हुनु पर्यो नि त. अनि आई थिङ्क त्यही अनुसारले बस पनि फिल हुन्छ. नत्र त त्यही त हो नि. डोयन के भन्दै थियो? यस, मलाई त फर्स्ट टाइम युएफसी हेर्ने बेला नै क्या इन्ट्रिग भयो क्या ममा. न रेस्लिङमा जस्तो फेक हानेछ होइन, सिधै हानेछ. तिमीलाई थाहा छ क्यामेराले पनि यताउति ढल्काउनु, एङ्गल मिलाउनु पर्दैन होइन. न यस्तो माथिबाट उफ्रेर जम्प हान्छ होइन. केचभित्र 1-on-1 हान त मलाई हान, म त हान्छु होइन. एन्ड द्याट लाइक अनि कुनै कुनै नकआउट देखेपछि त मेरो यत्रो हात भएको के काम लाग्ने क्या होइन. पहिला लाग्थ्यो फाइट खेल्न. म पनि युएफसी यताउति एकचोटि रङ्गशालामा पनि गयो किक बक्सिङ खेल्छु भनेर होइन. अनि yeah, but UFC is UFC now. It's gone next level. But यो भोलिको अलिकति प्राइस त ठिकै हो. It's fair enough for them to have like very high, because having first time plus craze त्यस्तो छ होइन. त्यही whatever the market needs, that's what they're doing. So you guys consider sorry one. होइन 6,000 त अगाडिको सिटको हो नि त. तर आई थिङ्क द बेस सिट which is back of the house starts at 400 or 600. है? Yeah, but the thing about back seatमा बस्यो भने चाहिँ you'll only get to watch the screen. अनि अगाडि you know how big the stadium is, like it's the entire arena, the full stadium कै half ground हुन्छ भनौँ न. And then त्यसपछि एउटा एटमोस्फियर चाहिँ हुन्छ होइन. But you can't witness the whole आँखा अगाडि बस्न पाइँदैन. त्यो त VIP 6-7 तिर्नुपर्छ अब, which my pocket won't allow at this moment होइन. अनि त्यही हो, I'll be enjoying it somewhere in the pub. पबमा गएर हेर्ने त्यही त. That's what I'm thinking as well. It's a big game, so it's gonna be good. गौरवले के भन्छ? होइन, मन चाहिँ कस्तो खालको स्पोर्ट लाग्छ तिमीहरूलाई? यो चाहिँ एकदम स्पोर्ट्स नै लाग्छ कि इट्स मोर अफ अ डिफ्रेन्ट अलिकति स्पोर्ट्स लाग्छ कि अलि एग्रेसिभ स्पोर्ट्स लाग्छ कि तिमीहरूलाई? अभियसली अब एउटा ब्युटिफुल गेम खालको त पिक्चर आउँछ कि तिमीहरूलाई आउँदैन कि के छ तिमीहरूलाई? मलाई चाहिँ अब अब एकदम इन्ट्रेस्टेड चाहिँ हुन्छ होइन. अब स्पेसली यो जस्तै खबिब कर्नरको म्याचहरू हेर्दाखेरि इन्ट्रिग हुन्छ होइन. ब्लड रस हुन्छ. त्यो झन् बडी बोलिरहेको थियो अनि त्यसलाई हान्दाखेरि होइन, इट्स डिफ्रेन्ट फिलिङ. हान चाहिँ हान भने जस्तो हुन्छ होइन. बट देन तिमीहरूलाई कस्तो लाग्छ? अब इज इट समथिङ द्याट यु वुड प्रमोट
to your child जस्तो कुरा के Good question, yeah. There's different parts to this, and I'll maybe deconstruct. First, yes, I definitely think it's a sport because it's a mixed martial art sport. And karate, taekwondo, everything is considered as a sport. I know. It's definitely a sport. In terms of beautiful game magical say yes. If you understand any of the martial arts discipline, you'll see it's a beautiful game. Okay? Because if you understand boxing I think there technique on so you see these fighters performing those technique effortlessly. It's like seeing them dance. Okay. Of just मैले जुजित्सु सिकाएको थिएँ for about 6 months होइन जुजित्सु इज अ हार्ड स्पोर्ट तर त्यहाँनिर उनीहरूले जतिखेर टेक डाउन गरेपछि दे ट्राई टु डिफेन्ड एन्ड अट्याक नि इट्स लाइक वाचिङ टु पिपल प्ले चेस गेम के एभ्री मुभको अगाडि यसले कहाँ जान्छ कसरी कुन लक हान्छ सोचिसक्नुपर्छ क्या यु हेभ टु बी वान स्टेप अहेड सो इट्स भेरी cognitive game होइन so if you understand martial arts it's definitely beautiful for you होइन हामीले फुटबल अन्डरस्ट्यान्ड गर्छौँ so that it's beautiful नत्र भए त 12-22 जना मान्छेहरू त्यही गोल एउटा बलको पछाडि दौडे देख्छ नि त तर if you understand formation and personal brilliance it's beautiful in terms of promoting to the child I know even before that one more thing is फाइट भनेको चाहिँ यस्तो चिज हो जुन चाहिँ has this is the OG sports भन्छ क्या everything else came afterwards किन भन्दा back in Roman times people go only and only method of entertainment was to go to the Colosseum and watch the gladiators fight to death होइन it has been such a ingrained हुन्छ नि हाम्रोमा हुन्छ के innately नै होइन fighting is such a sport अनि UFC को appeal पनि त्यस्तै हुन्छ क्या even if you don't understand anything you'll understand when someone's getting hit and when someone's winning होइन in a fight intrinsic त्यो trigger गर्छ जस्तो लाग्छ मलाई UFC ले in terms of promoting चाहिँ yes I will question it I'll definitely promote any martial arts because martial arts अघि नै हामीले स्पोर्ट्सको बारेमा कुरा गरे तर if you train martial arts it's हुन्छ नि it's training your mind के मैले जुजित्सु सिक्न जाँदाखेरि होइन I used to be in such a bad position होइन घाँटी न्याकेर हुन्थ्यो हात तानेर हुन्थ्यो होइन त्यस्तो हुन्थ्यो अनि that's the worst it can get जस्तो हुन्थ्यो क्या त्यो म्याटमा मैले त्यो ट्रेनिङ सेसन पछि घर आएर वाट एभर प्रब्लम कम्स होइन त्यो प्रब्लमलाई सल्भ गर्न स्ट्राटेजिक वेमा सल्भ गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्स आउँछ क्या यु बिकम सो मच काम क्या इट्स अल्सो सेल्फ डिफेन्स होइन like self-confidence ko लागि हो obviously martial arts has a lot of good benefits in terms of promoting चाहिँ हो कहिले UFC ले promote गर्दा चाहिँ there's a lot of trash talking which is not suggested हुन्छ नि like kids लाई चाहिँ अलिकति राम्रो चाहिँ हुँदैन because त्यहाँ जे पनि भनेर आउँछ होइन they are not politically correct at all so it's just the nature of the game it's dirty it's you know eye for an eye type go so UFC promote भन्दा नि I'll definitely push martial arts to anyone that I know it's a really good thing to get into yeah good point any combat sports like this question one but why are they fighting होइन can't we solve other way भन्ने कुरा अब फाइट गर्ने पहिला त मान्छे कुरा नमिलेर हो केही झगडा परेर होइन त्यही भएर झगडा पर्ने अब but if it's done in a commercial way UFC को फाइटरले गएर अरूलाई बाटोमा हान्दैन नि त just they are training all just त्यो कर्नरले हाने 3 राउन्ड हुन्छ कि 5 राउन्ड हुन्छ कि त्यो म्याचमा कर्नरले त अनि कहाँ पबमा है कहाँ गएर हाने त्यसले त्यो त he has that skill he's defending it like yeah त्यो त अब मसँग स्किल्स नभए पनि म फाइट गरेर आउँछु नि त गर्न सक्छु नि त anyone can do that अब he's just that he's from that background and अब आफूलाई आयो हान्दियो भन्ने कुरा हो नि त but yes UFC like with the rise of Dana White Khabib Conor आएपछि हैन यसको नेक्स्ट लेभल प्लस अहिलेको बच्चाहरू त्यो फेम they know about UFC, you know?
बट कति बेला राइट टाइम हुन्छ बच्चाहरूलाई इन्ट्रोड्युस गराउने भन्ने कुरा पनि अर्को कुरा हो होइन। किन त हामीलाई स्कुलमा 3 क्लास हुने बेला सक्दै नसकी टाङ फाट्न लाग्यो त होइन, यस्तो खुट्टा दुख्ने गरी कराते क्लास हाल्छु टेक्वान्डो क्लास हाल्छु भनेर होइन, किन यस्तो काटा सिकायो होइन, किन हातले त्यो। अब अगेन हाम्रो प्यारेन्ट्सहरूले त त्यो थट वुड बी फिजिकली अलिकति फिट हुन्छ होइन, अलिकति सेल्फ डिफेन्स पछि लागेको हुन्छ। इन माई भ्यू, इन माई ओपिनियन, अब आई डोन्ट इट्स कमर्सियल ओन्ली, द्याट्स फाइन। चिल्ड्रेनहरूलाई बच्चामै इन्ट्रोड्युस नगराउँदा राम्रो हुन्छ। अलिकति ठुलो भएपछि अलिकति ल घरमै यत्तिकै हाने गर्छ भने त म त मेरो छोरालाई त म त्यो पन्चिङ ब्याग ल्याएर राखिदिन्छु भोलिदेखि होइन, युएफसीमा पुऱ्याइदिन्छु। सो द्याट्स हाउ आई से। PG-16 भन्छ इन टर्म्स अफ हुन्छ नि सुटेबिलिटी रेटिङ गेममा चाहिँ UFC गेम पनि छ नि त, सो इट्स अ PG-16 गेम। Yeah. But one more thing is like you have mixed martial art train गरेर people don't get violent, they actually get more fearful of fighting once again, because for someone who doesn't know how to fight, I know, once you go and learn this thing, you actually know how dangerous it is. So people try to stay away from it. Okay? So the first rule of any martial arts, a good martial arts To avoid the fight. To de-escalate once again, to just step back, don't fight, because we live in a society that penalizes physical assaults. We don't live in a barbaric society. So even from a legal perspective, obviously, engage nagarda ramro, but from your own physical safety, engage de-escalation is the number one thing. If you can do run भन्छ क्या कसैले कुट्न आइरहेछ भने, like even जोको विलिङ्सले पनि त्यही भन्छ क्या, तँलाई कसैले हान्न आइरहेछ भने त के गर्छस् भन्छ भने I'll run भन्छ क्या, if I can't run then I'll grapple भन्छ क्या, because boxingमा चाहिँ if you knock someone out it's really dangerous, तर त्यो मान्छेलाई grapple गरेर तल राखेर if you can just neutralize that person, that is more safer हो नि त, किनभने त्यस्तो consequences हुँदैन in terms of physical injuries. तर yeah, definitely like मैले पनि सिकेँ हो, गर्न सकिन्छ जस्तो लाग्छ, तर it's really hard, like fighting एकदम गाह्रो हुन्छ क्या, हुन्छ नि, अझ proper fighting the next level हो. So you actually become aware of हुन्छ नि how hard it is, how dangerous it is, and how incompetent you are. Okay? It makes you more thoughtful. Actually, it works in a different way. फाइट भनेपछि बाङमुङ हान्ने मात्रै थाहा छ होइन, हल्का Yeah, but you see from a benefit point of view, like discipline, dedication, होइन, techniques, quick decision making, plus strength, it's very, very good. Unlimited. There's no cap भन्छ नि, there's no cap to the benefits, like really, especially teenagers who teenagers हुन्छ नि emotional roller coaster stage होइन, if people do martial arts it will help them channelize their flow of energy. Okay? So bully हुँदैन मान्छे. Why do you get people bullied? Because they can't stand up for themselves. होइन, when you know how to fight होइन, you at least can stand up for yourself. Okay? And bullying happens, the reason bullying happens is because people stay quiet नि त होइन, and people react, अनि मान्छेले त्यही reaction भेट्नलाई फेरि again and again people bully someone. But if you can actually stand up for yourself and say this is wrong होइन, तैँले गर्न पाउँदैनस् भने, that person doesn't get bullied normally. So it's the quiet people who don't stand up for themselves gets bullied. So martial arts is a really good answer. त्यो एज ग्रुपको लागि त it's the best thing भन्छु म चाहिँ. Any sport भन्दा पनि त्यो स्पोर्ट चाहिँ. बच्चा बेलामा यस्तो कुराहरू केही सिकाउँदैन है, एजुकेसन भन्ने बित्तिकै अब टेक्स्ट बुकमा मात्र फोकस छ, अब हल्का फोकस छ अभियसली, बट अब टिनेजहरू अब कुल स्टफमै बढी एट्र्याक्टेड हुन्छ क्या, अब मार्सल आर्ट अब मा लगिदिन्छ होला, स्विमिङ क्लासमा लग्छ होला यहाँ, अब यहाँको बच्चाहरूलाई होइन, यताउतिमा लग्छ, बट देन अब अलिक ग्रो बन्न थालेपछि अब साथी जस्तो छ त्यस्तै बन्न खोज्ने,
अनि त्यही नै लैमा लागेर अब त्यस्तै हुन खोज्ने होइन। अब कुट्ने भने कुल लाग्थ्यो होइन हामीलाई नि, अब त्यस्तै हान्नु पायो भने कुल लाग्ने त्यस्तो हुन्छ नि त, ग्याङमा हिँड्नु पायो भने सही हुन्थ्यो जस्तो हुन्छ। अनि अब त्यही त हो, इट्स धेरै साउथ इन्डियन फिल्मको इन्फ्लुएन्स। त्यही त ब्लड रस हुन्छ। अर्को तैँले कुरा गरिस् त्यो बुलिङको बारेमा, वी क्यान टक अबाउट द्याट बुलिङ होइन, वाइ इट ह्यापन्स। अनि त्यसपछि किन भन्दाखेरि इट्स बिग सब्जेक्ट, सेन्सिटिभ सब्जेक्ट, पिपुल हेभ लस्ट देयर लाइफ्स बिकज अफ द्याट। अनि अब इट्स अभियसली अनफर्चुनेट। जसले बुलिङ गर्छ अब इट्स भेरी हुन्छ नि इन्सेन्सिबल फर देम टु डु द्याट है। Okay, have you ever bullied anyone अहिलेसम्म? Maybe unknowingly, I don't know. अब when we were kids, अब स्कुलमा स्कुलमा अब unknowingly maybe अब बुली गर्छु भनेर भन्दा पनि अब बुली गर्छु भन्दा पनि अब आउट अफ भेरी लिमिटेड भनौँ न, माइन्ड डेभलप भएको छैन। अनि त्यसपछि एक्साइटमेन्ट र अब यङ ब्लड धेरै छ, अनि अब साथीहरूको लै छ भने अब आई थिङ्क अननोइङली नोइङली अब वी डिड वाट वी डिड जस्तो भनौँ न। बुलिङ भनेर बुलिङ त अभियसली होइन, उसलाई एक्लै पालेर अब नङ्गे बनाउने त्यस्तो त होइन। इट्स नट बुलिङ पर से, बट इट्स मोर अफ अ फर्म अफ अब टु अ सर्टेन पोइन्ट जिस्काउने खालको चाहिँ गरियो। And you studied in a boarding school. What bullying do you see? Nothing. Like अलिअलि हुन्छ हुँदैन. You've got to go अलिकति गाउँतिर अनि then you'll see. गाउँमा हुन्छ बुलिङ हो? Yeah, upper lower caste. Man, there's skills. That's a But yeah. तर गौरव क्लास 4 मा फाइट क्लब खोलेको बिर्सिस् तैँले? हो र? थाहा छैन मलाई त। ल ओके, एनिवेज द्याट्स अ डिफरेन्ट टपिक। हल्का फाइट भन्नु के भएको थियो त फोर्थ सब्जेक्ट पछि। हो र? अनि केटाहरू फाइट गर्ने? तैँले कस्तो बिर्स्या? मलाई त याद छैन, धेरै पहिला भएर होला यार, यादै छैन मलाई त। त्यो गौरवको त्यो यता टाका लगाएको त्यही हो क्या? टाका लगा भएछ त। What about you? Hmm? What about you? Like your Like maybe I yes and no भन्छु म यो सब्जेक्टमा चाहिँ होइन। तर लाइक तर आई हेभ अलवेज बिन समन हु एक्चुली स्टुड अप्स। अनि मलाई खासै कसैले बुली चाहिँ गरेको छैन इन माई लाइफ होइन। म कहिले बुलिड चाहिँ भएको छैन इन स्कुल अर कलेज। Have you ever? त्यही त अब आई हेभ इन सम सर्टेन सिनारियोज होइन। अनि आई डोन्ट फिल गुड अबाउट इट। मैले जस्टिफाई गर्न सक्छु तर इट्स जस्ट हुन्छ नि अनरिजनेबल। तर आई ट्राई टु बी भेरी रिजनेबल। म त्यस्तो फाइट साइड चाहिँ खेलेर बस्दिनँ थिएँ। आई नर्मली युज टु गेट इन्टु फाइट्स फर स्पिकिङ अप अन बिहाफ अफ समन एल्स। त्यो चाहिँ धेरै हुन्थ्यो बिकज इनेटली म चाहिँ कहिले बुलिड भएर आउँदैन थिएँ। तर कोही साथीहरू भयो भने होइन, कोही अब सिनियरहरूले अब थर्कायो भने त्यो गरिन्थ्यो नि त। त्यही हो। तर just giving a test scenario होइन। अब you see someone very huge होइन, bulky रे होइन, अनि उसले inappropriate अब बुली गरिरहेछ अरे कसैलाई होइन। अनि you are the witness क्या। अनि जो victim छ he can't help himself क्या होइन। What would you do in that situation? Would you step up or like what do you do? I would definitely step up. I would respond in every way possible, in the best way possible, even if it means Getting smacked? Yeah, getting smacked, even if it means getting smacked. I would do my best. What about you, Rojan? Like just a random person in the street. अलिकति someone whom you अलिकति हेर्ने बेला ठुलो ज्याङ्गो bulky, more powerful than you देख्यो भने?
Yeah, I think like I'll speak up. My resources to देख्दाखेरि. So I'll say yes. It's definitely assessment of the situation. Like the knife sides how many, you know. If there's more damage, I'll do if I engage because I have small kids around me. Types could how many. It's situational. That my instinct would be to say, don't do that. It's wrong. Type go. Um, uh, yeah. इट्स अबाउट अब त्यही त थर्ड पर्सन आएपछि अलिक उनीहरू ऊ पनि हुन्छ अलिकति एकदमै हम्बल पाराले काइन्ड पाराले भन्यो भने मान्छ पनि प्लिज डोन्ट डु द्याट प्लिज इट्स लाइक दिस यु नेभर नो अब इट्स द वे यु स्पिक एज वेल प्लिज डोन्ट डु द्याट हे वाट आर यु डुइङ भन्नु र होइन हे प्लिज होइन नमस्कार प्लिज डोन्ट डु द्याट भनेर भन्नुमा धेरै फरक छ नि त सो इट मेक्स डिफरेन्स स्योर तर फर्स्ट थिङ मलाई भने चाहिँ फर्स्ट थिङ त सेफ्टी हेर्थेँ म होइन के गर्दा म सेफ हुन्छु होइन सेफ भएर पनि उसलाई के गर्नु कसरी हेल्प गर्न सक्छ त्यसपछि त अफकोर्स गेट हेल्प इफ यु कान्ट डु एनिथिङ गेट हेल्प कल गर्ने पुलिसलाई इन्फर्म गर्ने होइन होइन चक्कु नै देखाइरहेको छ अरे ल चक्कु नै देखाएर यसरी छ अरे चक्कु पोइन्टमा छ अरे नाइफ पोइन्ट भने लाइक यु क्यानट बी कलिङ पुलिस होइन त्यो इमिडिएटली सो वाट वुड यु डु त्यस्तो बेलामा मैले लास्ट टाइम कतिखेर 100 मिटर 9 सेकेन्ड तानचुनमा कुदाएको थिएँ त्यसरी कुद्थेँ म स्प्रिन्ट होइन तँलाई होइन त्यो अर्को पर्सनलाई त्यस्तो डेन्जर सिचुएसन छ भने त के गर्ने रिपोर्ट अब कल गर्ने हो अब अफकोर्स तिमी के भइरहेछ वाइ यु डुइङ दिस भनेर सोध्न सक्छौ होइन इफ ही ट्राइज टु गेट अन मी ब्याक अफ होइन नाइफ भइसकेपछि अभियसली आई वुड अल्सो अब अलिकति भेरी कसियस अब प्लस दिस इज अ कन्ट्री है अस्ट्रेलियामा मलाई फर्स्ट टाइम कसले हो भनेको थियो अब नेपालमा अब कोही लड्यो भने उठाइदिने हुन्छ होइन यहाँ आयो भने अलिकति मान्छेको जे भए पनि वास्ता नगरेर हिँड्ने भन्ने त्यस्तै नै छ भनेको थियो क्या मलाई समन सेयर त्यहाँ रेस्पेक्टेड अथोरिटीले टेक केयर गर्छ भन्ने खालको छ वाइ यु गेटिङ इन्भल्भ भन्ने कुरा इफ यु डोन्ट हेभ द अथोरिटी या क्रेडेन्सियल्स यस्तो यस्तो कुराहरू पनि आउँदो रहेछ बट फर्स्टली त अब कसैलाई बचाउन सक्छ भनेर होइन बचाउने त भने अब त्यो पनि यहाँ किन भयो यो कस्तो कन्ट्रीमा किन भयो भन्दाखेरि मान्छेले चाहिँ अनोइङली त्यो किडन्याप र के कुराले भयो खासमा यो मान्छेलाई हेल्प नगर्ने चाहिँ के कुराले भयो अरे किडन्याप गर्छ अथवा राइट्सहरू हो अथोरिटीको कुरा आउँछ मलाई चाहिँ जहिले किडन्याप अब लाइक फसाएर किन हो खासमा यस्तो किन उनीहरूले रोकेको भन्ने मलाई कस्तो क्वेसन लाग्यो अब अलिकति के भन्छ त्यसलाई अनसिभिलाइज मान्छेहरूले अब त्यही हेल्प गर्न त्यो सिचुएसन क्रिएट गरेर उनीहरूले ट्र्याप गर्न खोजिरहेको हुन्छ जस्तो म अस्ति एक ठाउँमा जाँदै थिएँ होइन एकजना केटी लिफ्ट मागिरहेको थियो हाइवेमा दिउँ कि नदिउँ होइन दियो भने फेरि म चक्कु लिएर यस्तो देला डर होइन के गर्ने अब आई जस्ट वक she really needed help she can like call the police and get from there too all right yeah where were we अब bully भन्दै थियो नि त अब bullying and harassment माथि Can we talk 10 minutes हामीसँग 10 minutes what else can we talk about what's the latest and greatest topic latest and the greatest what's going but on what's breaking I think next time चाहिँ होइन we can talk about being single life dating life relationship होइन couple यस्तो कुराहरू I mean तिमीहरू फ्री छ भने त हाफ एन आवर एक्सटेन्ड गर्ने हो
के छ? होइन आजलाई गरौँ, मेरो काम छ कि त्यसपछि. ए ओके. But yeah, next time definitely. Soon. We need to be more consistent in recording this podcast. अब इलेक्सन हुँदैछ, अब त्यो कुरा नि गर्न सकिन्छ. इलेक्सन युएसको US elections. युएस इलेक्सन्स, अब सिङ्गल लाइफ त्योहरू कुरा नि गर्न सकिन्छ. नेक्स्ट टाइम चाहिँ अब यो एउटा टपिक चाहिँ एटलिस्ट भयो भने वी क्यान टक अबाउट इट. अब होइन, टपिक चाहिँ ट्याक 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 यो कुरा गर्ने भयो भने वी क्यान टक अबाउट दोस. True. I think we need to get more feedback. अब हामीले few podcast record गरिसक्यो होइन. I think there was a statistic I heard in Chris Williamson's podcast with Alex Hormozy. It's a good podcast, by the way. I'll share you guys the link. I love that podcast, man. मैले लगातार 2 ताल सुनिसकेँ कि. Most podcasts don't even make episode 20 once again. So it's all about keeping consistent. What we need to do is we need to get some feedback on something listeners, because our strategy say let's keep it free flowing, and let's not come fully prepared. Let's keep it free flowing and let's let the viewers hear the flow of thought and our thinking framework अथवा हुन्छ नि के भन्छ त्यसलाई त्यो एकदमै अर्ग्यानिक राखौँ भन्ने थियो नि त. तर लेट्स see some feedback on if it's working or not, अथवा we have to pivot, and I'm more than happy to do a different format where we are more prepared on these discussions, or we are bringing some other people into the conversation mix. We can do that. Let's bring some Australia भएको नेपाली अथवा anyone who is any good at any field. If we can bring anyone. Yeah, I think we need to reach episode 20 ko mark. Let's do 20 podcast episode, because when someone comes, we have to be prepared and optimize as well for time. So त्यो कुराहरु चाहिँ छ definitely. अनि अर्को कुरा चाहिँ अब how do we publish our content, which will work on offline. But the question is, do you guys listen to any podcasts? Any podcast recommendations? के को बारेमा podcast any कुन कस्तो podcast सुनेर हुन्छ हैन तिमीहरुले लाइक म चाहिँ अहिले रिसेन्टली चाहिँ क्रिस विलियमसन हो. I'm pretty sure his name. He's a guy from UK who's living in Austin. अहिले उले चाहिँ एकदमै पपुलर सेलिब्रिटीजहरुलाई आफ्नो पडकास्टमा लाउँछ. अनि I think he started popular celebrities are like internet people, famous people, accomplished people. He started in COVID, during COVID time. Ulle say every week say 3 podcasts release course again, and he committed to the game. He's been consistent throughout. Man, like his podcasts are so good. Okay, esto balls, questioning the flow. It's one of the best. Joe Rogan, obviously, all-time favorite for me, because that's how I got into listening podcasts. I mean, Joe Rogan as a personality is a really interesting guy to hear. What do you think Joe Rogan, Ani? I love Joe Rogan. Joe Rogan. कहिले चाहिँ साइको लाग्छ मलाई चाहिँ. साइको हो. He's आफै राइट हो भनेर लाग्छ. या एकदम तिमी सम क्लिप्सहरु देखिसौ नि हाउ त्यो इन्टरप्सन गर्छ भन्छ नि. त्यो कट हुन सक्छ तर पनि I tend to disagree. Like यस्तो हुन्छ क्या, जस्तै सर्ट फर्म कन्टेन्टमा हामीले केही कुरा कन्ज्युम गरिहाल्यो नि we are very quick to make हुन्छ नि a picture of the person. तर मैले जो रोगनको धेरै पडकास्ट सुनेको छु. The reason I like Joe Rogan is he's very articulate, तर he exposes himself. He's ready to change his mind on certain viewpoints. And when he has long form conversations with people, there's some experience that he's changing his views on certain things. He's learning about certain things. That is what I love. COVID ko time I know. Now it's fine to say COVID vaccinations was such a propagandist movement. But त्यो time
when countries like New Zealand like के भनेको थियो भन्दाखेरि you won't be able to do anything if you don't get vaccine. Mandate गरे हो नि त. At that point, Joe Rogan gave a platform to people who said this is wrong. जसले चाहिँ एक्चुअली mRNA भ्याक्सिन बनायो उसलाई नै ल्याएर भनेर उसले त्यो अपोजिङ टु द इस्टाब्लिसमेन्टको भ्युजहरू सेयर गरेको थियो नि त्यतिखेर जो रोगनलाई क्यान्सल गर्न लागेको थियो होइन एभ्री मिडिया वाज ब्ल्याकलिस्टिङ हिम होइन तर नाउ इट्स अ भेरी कन्सटेन्ट फ्रिक्वेन्ट कन्भर्सेसन द्याट्स ह्यापनिङ क्या अबाउट हुन्छ नि हाउ वी वर मिसलिडेड मार्क्स ला भनेको छ नला भनेको छ होइन अब फाउचिज we could talk about this even in the next podcast. But Joe Rogan was that first voice of हुन्छ नि let's hear the other side of the people. So in that way, like I followed Joe Rogan for I think 3.5, 4 years now. अनि मलाई चाहिँ त्यो कुरा मनपर्छ तर I agree he's an eccentric personality अनि yeah तर he's very articulate and he gives people chance to हुन्छ नि share their views once again. No, the reason I'm saying really I'm sure उसले आफ्नो पडकास्टमा बोलाउने सम फिल्डमा एक्सपर्ट भएर मान्छेहरूलाई मात्र बोलाउँछ होइन 2-3 जनासँग चाहिँ सब दफा अब अलिकति कत्रो हाई टोनमा होइन अलिकति दबाएरै बोलेको जस्तो साउन्ड गरेको थियो अनि एक्सपर्टसँग वाइ वुड यु टक लाइक द्याट भन्ने कुरा पनि आयो के कुरामा थाहा भएन होइन आई हेभ टु बट इट्स तर भेरी डाइभर्स एकदम जे कुरामा पनि नलेज छ क्या उसलाई होइन विच इज साइकेडेलिकदेखि लिएर पोलिटिक्सदेखि लिएर होइन अटोमेसनदेखि वेल्दी कुराहरूदेखि या नाभाल राविकान्तको पोडकास्ट छ नि जो रोगन जाँदाखेरि नभालले क्या ब्युटिफुल्ली समराइज गर्छ कि वाइ जो रोगन इज सच एन इन्ट्रेस्टिङ पर्सनालिटी भन्दाखेरि इफ यु आर अ डक्टर ओके इफ यु आर हुन्छ नि म्याजिसियन ओके द्याट्स गुड फर यु भन्छ तर इफ यु आर अ डक्टर हु अल्सो नोज हाउ टु डु म्याजिक यु बिकम इन्ट्रेस्टिङ कि जो रोगन इज अ कमेन्टेटर UFC कमेन्टेटर अ मिक्स मार्सल आर्टिस्ट अ कमेडियन a reality show hoster and a podcaster again. There's something going on when you combine these verticals, you all of a sudden get people's attention. So Joe Rogan is that personality. Like I can understand why Joe Rogan is famous. Just like Jordan Peterson, like he's a professor, but he's an internet sensation who talks about radical ideas that challenges the establishment views. So yeah. Okay, we've got less than 1 minute, but I think we can start to wrap up this episode. Let's go, guys. Very good. Let's have a concentrated topic next time, and then we'll talk more. Yeah, and yeah, you'll cut it up, last one. There's one Patrick भन्ने सुनेछु तिमी Patrick Ben David भ्याली 10 मिनट चलाउँछ नि उसले काटिन्छ भयो खबिबलाई ल्याएको थियो लास्ट टाइम कोनोरसँग भयो होइन कोनोर बट उसको अलिकति वेल्दी मान्छेहरूसँग हुन्छ जस्ट एन्ड इट्स कता लाग्छ मलाई जस्ट नेपाली डुवर्स एन्ड सेकर्स भन्ने छ